दुई दशक जनप्रतिनिधि विहीन भएको स्थानीय तहमा नयाँ जनप्रतिनिधि आउँदा छुट्टै उत्साह र रौनक थियो। लामो समयको गुनासो र निराशापछि जनप्रतिनिधिको आगमनमा उमङ्ग र उत्साह मात्रै होइन परिवर्तन र विकासप्रतिको अपेक्षा र आकाङ्क्षा पनि उस्तै थियो। विक्रम सम्वत 2074 सालमा नेपालमै पहिलो पटक नयाँ सङ्घीय अभ्यासको अनुभवसहित ऐतिहासिक रूपमा स्थानीय तह निर्वाचन भयो। यसरी जनताको अभिमतबाट जनप्रतिनिधि निर्वाचित भएको 5 वर्ष पुरा हुनै थालेको छ। 5 वर्षको कार्यकालमा नागरिकको सबैभन्दा नजिकको सरकारको रूपमा स्थानीय तहले काम गरेको छ। बागलुङ जिल्लाको काटीखोला गाउँपालिका 2 भीमा पोखरामा निर्वाचित वडा अध्यक्ष विद्यापति शर्मा नेतृत्वको टिमले जनताका मूर्छित सपनाहरूलाई बिउझाइदिएको छ। विकास निर्माण कुरा सपना मात्र होइन, सक्षम नेतृत्व, दृढ इच्छाशक्ति, स्थानीयको जागरूकता र साथले यथार्थमा रूपान्तरित गर्न सकिन्छ भन्ने उदाहरण पेश गरेको छ। डोकोभरि मल बोकेर खेतबारीमा हिँड्दा लिरिक्क लर्कने डहरो उकाली उराली गर्ने साङ्गुरा गोरेटा पदमार्गमा रूपान्तरण भएका छन्। कतै चिप्लिएर लडिन्छ कि भनेर आङ श्रृङ्ग हुँदै हिँड्नुपर्ने सडक र गल्लीहरू सुधार भएका छन्, जसले बालबालिका, ज्येष्ठ नागरिक, खेती किसानीमा दैनिक उकाली ओराली गर्ने किसानलाई धेरै राहत मिलेको छ। गाउँपालिकाले बनाएको बनाउँदो छ अध्यक्षको फ्याक्ट्री, त्यसलाई अध्यक्ष भन्छन्। यहाँ ओजना नपुगेर ओजना पुऱ्याउनु बनाउनु भनेर छ। अनि यो बाटो बनेपछि कस्तो छ, हिँड्न सजिलो भयो कि भएन? उडा कार्यालयले 5 वर्षको अवधिमा भीमा पोखरा सलामदेखि जनकल्याण माध्यमिक विद्यालयसम्म पर्यटकीय पदमार्ग, फाँडदेखि गोविन्द डाँडा पल्लो डाँडा पदमार्ग, डडेला खोलादेखि मनी डाँडासम्म पदमार्ग, कच्चु डाँडा चिप्ले भिर पदमार्ग, भत्तरे चौरदेखि भूमि स्थान पदमार्ग, गैराथोक पसलदेखि उडा कार्यालयसम्म पदमार्ग निर्माण गरेको छ। उडाका जनप्रतिनिधिहरूको पहलमा भीमा पोखराको मुख्य पर्यटकीय स्थल भीमा दरबार र कोत भवनको मर्मत तथा पुननिर्माण गरिएको छ। पुरानो ऐतिहासिक भीमा दरबारको जीर्णोद्धार गरिएको छ। नेपालीहरूको महान पर्व बडा दशैंको 10 दिन पूजा गरिने कोत मन्दिर पुननिर्माणसँगै ऐतिहासिक धार्मिक स्थलको संरक्षण सम्वर्धनको अभियानले सार्थकता पाएको छ। यो कोटलाई कोट एउटा चाहिँ यो अवशेषको रूपमा रहेको छ, भीमारानीको दरबार भनौँ, यो अवशेषको रूपमा रहेको छ। यहाँ चाहिँ जुन मल्लाजको पर्वतको मल्लाजको गलकोटको जस्तो दरबार हामीले निर्माण गर्न सकेका छैनौँ, यो चाहिँ अवशेषका रूपमै रहेको छ। यसलाई चाहिँ जीर्णोद्धार गर्ने, यसलाई संरक्षण गर्ने, यसलाई चाहिँ अब ऐतिहासिक र पर्यटकीय स्थल बनाउने क्रममा 1974 सालको स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरू यहाँ चुनिएर अथवा चाहिँ निर्वाचित भएर आउनुभयो। त्यसपछि यसको संरक्षण गर्ने क्रममा निरन्तर लागिरहेको अवस्था छ। अब यद्यपि अगाडि पनि केही कामहरू भएका थिए त्योभन्दा अगाडि पनि, तर पनि पुरा हुन नसकेको अवस्थामा अहिलेका जनप्रतिनिधिहरूले यसको संरक्षणमा निकै ध्यान दिएर काम गरिरहनु भएको छ। यसलाई संरक्षण गर्ने क्रममा 76 मा हो जस्तो लाग्छ मलाई, 76 मा चाहिँ 8 लाख रुपियाँ दरबार संरक्षण भनेर, ऐतिहासिक दरबार र अरू पदमार्ग निर्माण भनेर बजेट विनियोजन भएको थियो जस्तो मैले बुझेको छु। अहिले पनि यसको संरक्षणमा यहाँका भनौँ न जनप्रतिनिधिहरू एकदमै ध्यान दिएर लाग्नु भएको छ। र यसलाई हामीले बनाउन खोजेको त अझ के पनि छ, एउटा मास्टर प्लान बनाएर गुरु योजना निर्माण गरेर यसलाई चाहिँ पर्यटकीय सङ्ग्रहालय निर्माण गर्ने दिशामा हामीले चाहिँ विभिन्न दात्री निकायहरू, सङ्घ संस्थाहरू, प्रदेश, केन्द्र, सङ्घ सबैलाई चाहिँ हार गुहार गर्ने काम भइरहेको छ। तर पनि अझैसम्म त्यो अब पुरा हुन सकेको छैन। आगामी दिनमा सबैको साथ सहयोग र सद्भाव रह्यो भने त्यो दिशामा पनि अगाडि बढ्ने यहाँका जनप्रतिनिधि प्लस यहाँका जनताहरू सबैको यो चाहिँ अभिलाषा छ। र यो अभिलाषा पुरा गर्ने क्रममा सबै जो जो सरकारवाला निकायहरू छन् ती सबैले चाहिँ यसलाई ध्यान दिएर एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पर्ने आवश्यकता महसुस भएको छ। मन्दिर आकारमा निर्माण गरिएको कोतमा बडा दशैंमा पूजाआजाका लागि ब्राह्मण, जनजाति र ठकुरीहरू बस्ने
परम्परा छ। उक्त कोटमा बडा दशैंमा अष्टमीको दिन राति 12 बजे कालरात्रि जगाउँदै बलि दिइने प्रचलन छ। भीमा पोखरामा महारानी थान, शिव मन्दिर, कृष्ण मन्दिर लगायत यसवटामा विभिन्न धार्मिक मठ मन्दिरहरू छन्। नेपाल सरकारको बहुप्रतीक्षित मध्य पहाडी लोकमार्गले समेत यसवटा जोडिएको छ। सडक पूर्वाधारको स्तर उन्नतिसँगै अरू विकासका सम्भावना र अवसरलाई आत्मसात गरेर पालिका र जिल्लामै उत्कृष्ट वडाको रूपमा स्थापित गर्ने अवसर पनि छ। गाउँपालिका र वडा कार्यालयले भीमा पोखराभित्रका मुख्य तथा सहायक बाटो सुधारको काम गरेपछि बर्खायाममा दैनिक सञ्चालन नहुने सडक सञ्जाल अहिले 12 महिना सञ्चालनमा आउने गरेका छन्। वडा कार्यालयले सडकको स्तर उन्नतिसहित नयाँ ट्र्याक खोल्ने, अप्ठ्यारो स्थानमा ढलान गर्ने, नाली निर्माण र सडक विस्तारलाई प्राथमिकताका साथ कार्य गर्दै आएको छ। वडा कार्यालयले आर्थिक वर्ष 2074-75 गाउँपालिकाको सहयोगमा अक्षेत्ते सलाम नालढुङ्गा मूलथाना सडक खण्ड मर्मत र अक्षेत्तेदेखि सलाम काप्रे सीम सडक खण्ड मर्मत गरेको थियो। आर्थिक वर्ष 2076-77 कुमाले नाकीढारा पाला सडक स्तर उन्नति र आर्थिक वर्ष 2077-78 भतेरचौर पतिस्वारा मोटर बाटो स्तर उन्नति र पथमार्ग निर्माण गरेको थियो। वडा कार्यालयले बर्खायाममा सवारी सञ्चालनमा समस्या हुने सलाम र सीममा ढलान गरी 12 महिना सवारी सञ्चालन हुने वातावरण सिर्जना गरेको छ। अहिलेको अवस्था त धेरै फरक छ। जनप्रतिनिधि आइसके पछाडि यो जुन चाहिँ यो अहिले 300 मिटर चाहिँ ढलान गरिएको छ, यो फर्निचरदेखि माथि फुलबारी चोकसम्म यो धम्जा देउराली हुँदै उता रिङ रोडमा जोडिने रोड हो यो, र अहिले धेरै चाहिँ राम्रो भएको छ। गाडी हिँड्न त यो त लगभग यो लामो दुरीको गाडीहरू जस्तो धम्जा देउरा ल्याउँदै जाने 2-3 जिपहरू त बेलुका अब बर्खा मासा त सधैँ यहीँ बासै बस्न पर्थ्यो। पानी आएको बेला चाहिँ कहिले घाम लाग्छ र सुक्खा भएर जानियो भने त एक दुई दिन बासै नै बस्थ्यो, पानी आइरहेको भने त चल्ने नै थिएन यो बाटो त। अब त्यसैको मध्यनजर यही देखेर यही हेरेर पनि होला पहिला चाहिँ तल नगरिकन यहाँ चाहिँ ढलान भएको छ 300 मिटर, र अहिले चाहिँ एकदम यो बर्खामा चाहिँ सहज तरिकाले चाहिँ उकालो ओह्रालो चाहिँ जत्रो पानी आएको बेला पनि आउने जाने चाहिँ रोकिएन, राम्रो हुन्छ। यस आर्थिक वर्षमा निरलपाटा दपासा मोटर बाटो मर्मत तथा स्तर उन्नति गर्न लागेको छ। सडकसँगै आधारभूत खानेपानीको आपूर्तिका लागि वडा कार्यालयले एक घर एक धारा निर्माणको अभियानलाई प्रभावकारी तवरले अघि बढाएको छ। दपासकी हरिकुमारी खत्री खानेपानी लिनका लागि पहिले खोलामा पुग्नु पर्थ्यो। उहाँ जस्तै दपासकका नागरिकहरू घन्टौँ लगाएर खोलामा पानी लिन जाने अवस्थाको अहिले अन्त्य भएको छ। वडा कार्यालयले वडाभित्र एक घर एक धाराको अवधारणा अनुसार दपासका प्रत्येक घरमा खानेपानीको धारा निर्माण गरिदिएपछि खोलामा पानी लिन जानुपर्ने बाध्यताको अन्त्य भएको हो। घर घरमा खानेपानीको धारा आएपछि स्थानीयको दैनिकमा धेरै बदलाव आएको छ। ए खोला खाली, अब यहाँ लुथनको पानी भनेर इसुलमुनि गइयो, पानीमा धेरै दुःख पाइयो, खानालाई अहिले त धेरै सुविधा छ। टाढा टाढा जाने यहाँ गाउरी भर्ने टाइम लाग्थ्यो, अनि कहिले पनि पानी थिएन, कहिले त्यही पनि नआउने, यत्रो पाउने बर्खा त बरु त्यही पनि खोला खाली अलि बढ्ने, हिउँदा त साह्रै दुःख पाइयो। अहिले त धेरै सुविधा छ पानीलाई त, जुठेलो सुधार आयो, सरसफाइ अब सबै कुरो सुविधा भइ। वडा कार्यालयले गाउँपालिकाको 26,11,413 रुपियाँ बजेट र जनश्रमदानबाट डुनुरे तुलेपानी डहरे खानेपानी तथा सरसफाइ योजना, 35,11,685 रुपियाँ सहयोग र जनश्रमदानबाट आर्थिक वर्ष 2074-75 दपासा खानेपानी तथा सरसफाइ योजना सम्पन्न गरेको छ भने आर्थिक वर्ष 2076-77 गाउँपालिकाको 1,00,000 रुपियाँ सहयोगमा पानी मुहान संरक्षण गरेको थियो। आर्थिक वर्ष 2077-78 साबिकको भीमा पोखरा 8 गहतेमा गाउँपालिकाको 1,00,000 रुपियाँ सहयोगमा गहते खानेपानी योजना सम्पन्न गरेको थियो भने चालु आर्थिक वर्ष
2078-79 गाउँपालिकाको 1,00,000 रुपियाँ सहयोगमा नाकेधारा ट्याङ्की निर्माण गर्न लागेको छ। यस ओडाका अधिकांश नागरिकहरू कृषि पेसामा संलग्न छन्। यहाँ मुख्य रूपमा धान, मकै, कोदो, गहुँ, आलु लगायत खाद्य बाली, फलफुल र तरकारी खेती तथा विभिन्न नगदे बालीको उब्जनी राम्रो हुने गरेको छ। मैले हिउँदे र बर्खे दुईवटा सिजनमा काम गर्छु। बर्खे चाहिँ काउली, ब्रोकौली, बन्द, प्याज, टमाटर। हिउँदमा चाहिँ बन्द, काउली, ब्रोकौली। सुरुमा चाहिँ मैले यो 50,000 चाहिँ इस्टिमेट हो 65 सालमा। अहिले आइपुग्दाखेरि चाहिँ अब अलिक ठुलो बढ्दै गर्छ। अघिल्लो वर्ष 76 मैले चाहिँ गाउँपालिकाबाट चाहिँ यो अगुवा कृषकको रूपमा 50,000 रुपियाँ अनुदान चाहिँ दिएको थियो गाउँपालिकाले। त्यहाँबाट चाहिँ मैले यो तल्लो चरणले चाहिँ निर्माण गरेँ। अनि बिउ बिजनहरू किनेँ, पाइप किनेँ एक कोइल। त्यसबाट विकासका कामलाई तीव्र गतिका साथ अघि बढाएको भीमा पोखराले कृषि क्षेत्रलाई विकास गरेर किसानहरूको आमदानी वृद्धिका लागि विशेष चासो दिएको छ। उडा कार्यालयले कृषिलाई आधुनिक र प्रविधि मैत्री बनाउन कृषकहरूलाई मिनी टेलर हलो वितरण लगायत औजारहरू वितरण गरिरहेको छ। उडा कार्यालयले आर्थिक वर्ष 2075-76 आलु सुन्तला पकेट कार्यक्रम अन्तर्गत गाउँपालिकाको 31,00,000 रुपियाँमा कृषकहरूलाई बिउ वितरण गरेको थियो। यस्तै गाउँपालिकाको 12,74,000 रुपियाँ सहयोगमा प्लास्टिक टनेल निर्माणका लागि 50% अनुदान र कृषि तालिम सञ्चालन गरिएको थियो। वडा कार्यालयले कृषकहरूको उत्पादनलाई सहज बिक्रीका लागि गुएली सञ्चार सहकारी संस्था लिमिटेडले निर्माण गरेको कृषि सङ्कलन केन्द्रलाई 1,00,000 रुपियाँ सहयोग गरेको छ। वडा कार्यालयले कृषि उत्पादन वृद्धिका लागि सिँचाइको योजनाहरू समेत गर्दै आएको छ। वडा कार्यालयले गाउँपालिकासँगको सहकार्यमा आर्थिक वर्ष 2074-75 6,00,000 रुपियाँ सहयोगमा भीमा पोखराको ठुलो फाँटमा सिँचाइका लागि खरेखोला सिँचाइ कुलो निर्माण, आर्थिक वर्ष 2076-77 1,00,000 रुपियाँ लागतमा सूर्यखोला निरपाटा पाइप सिँचाइ र 2077-78 2,00,000 रुपियाँमा भुनिया सिँचाइ योजनाको काम सम्पन्न गरेको छ। धान, गहुँ, मकै, तोरी, आलु बजार त अब गाउँपालिकाबाट पहिला उयो गरे ओडाबाटै अब धेरै वर्ष भयो। पहिला 3-4 भयो के गराउनु लागेको उता अलिकति हरियो। अब अहिले 5 चाहिँ 5 हो कि कस्तो हो गरे हो। अब यो फाँट पुरै हुन त तलैसम्म हुन्छ नि। फाइदा त भएको छ नि, धेरै फाइदा हुन्छ। गाउँमा लाउनु भएको थिएन, अहिले चाहिँ लगाइराखेका छन्। त्यहाँ कुलो भएपछि त अहिले म त्यो पार्टीको नभए पनि काम गरेको त राम्रो मान्नु पऱ्यो नि, होइन? अहिले बित्दै पछाडि बिहान गराउनुहुन्छ। विकास पनि भनेको लगाएको योजना पारदिँदै गरिदिनु भएछ जहाँ चाहिँ। कृषिसँगै पशुपालन व्यवसायलाई पनि आमदानीसँग जोड्न विभिन्न कार्यक्रम मार्फत वडा कार्यालयले सहयोग उपलब्ध गराइरहेको छ। गाई पालन, बाख्रा पालन र विभिन्न प्रजातिका कुखुराहरू व्यावसायिक रूपमा पाल्ने अभियान वडामा जारी छ। सँगै यसको बिक्री वितरणबाट पनि राम्रो आमदानी भइरहेको छ। वडा कार्यालयले पशुपालन कृषकलाई सहयोग गर्ने उद्देश्यले पशु स्वास्थ्य शिविर र विभिन्न अनुदानका कार्यक्रम पनि गर्दै आएको छ। भीमा पोखरामा गाई, भैँसी, बाख्रालाई कृत्रिम गर्भधारण कार्यक्रम, भैँसी प्रबोधन कार्यक्रम अन्तर्गत 5 कृषकलाई भैँसी वितरण, पशुहरूलाई पूर्ण खोप कार्यक्रम अन्तर्गत गाई, भैँसी, बाख्रा, बङ्गुर लगायतका जनावरलाई खोप लगाइएको छ। मैले भयो 3 जति बाख्रा अहिले 45 सानो ठुलो यहाँको स्थानीय खरी अनि त्यसपछि भुएर। सुरुमा त यति ठ्याक्कै भएन, पछि बिस्तारै बढाउँदै जाँदाखेरि अहिले अब 10-15 लाख जति हुन लागिसक्यो यो लगानी। कति जति बाख्राहरू बेच्नुहुन्छ? मैले त्यही 1500 बोका जति बेचिन्छ, पाठी बेची होइन। अनि यहाँ पाठी फेरि अब सन्तान बढाउने पक्षमा गएको अब उन्नत अब के अरे यिनलाई करस गराउँदै गराउँदै बडी पर्सेन्टको बनाउने अनि पुरै बोयर बनाउने अनि त्यस्तो छ। ओडाबाट 50,000 भएको थियो अनि त्यस पछाडि पालिकाबाट 25 दियो। अब यो तारबार त्यो के अरे
गाउँपालिकाको 25,000 उयो गरिदियो अनि बोको ब्याठे बोको ल्याउने बेलामा अब 50,000 त नपुग्नु त्यसमा थप गरेर फेरि बोयर बोको ल्याएको अनि अहिले राम्रै छ। उडा कार्यालयले आर्थिक वर्ष 2074-75 गाउँपालिकाको 10,00,000 रुपियाँ सहयोगमा पशु स्वास्थ्य शिविर जनश्रमदानबाट भकार सुधार योजना सम्पन्न गरेको थियो। बिमा पोखरामा फर्म सञ्चालन गरी बागलुङ बजारमा दुध तथा दुग्धजन्य परिकार बिक्री वितरण गर्दै आएको बागलुङ पशु स्रोत फर्मलाई गाउँपालिकाले 70,00,000 रुपियाँ अनुदान उपलब्ध गराएको थियो। यस्तै उडा कार्यालयले आर्थिक वर्ष 2076-77 गाउँपालिकाको 1,50,000 सहयोगमा पशु फर्म अनुदान, आर्थिक वर्ष 2077-78 1,00,000 रुपियाँमा भकार सुधार कार्यक्रम गरिएको छ। भकार फाल्न सजिलो भयो, गौँ सङ्कलन गर्न सजिलो भयो, ट्याङ्कीमा गौँ सङ्कलन गरेपछि तरकारी खेती फलफुलहरूमा राख्नका लागि चाहिँ फाइदा भयो हामीलाई। त्यसभन्दा पहिला चाहिँ सबै खेरा गएर जान्थ्यो उहाँको कार्यक्रम अनुसार भएको। देश विकासको मुख्य आधार शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्रमा सुधार ल्याउनका लागि उडा कार्यालयले प्राथमिकताका साथ काम गरिरहेको छ। विशेष गरी विद्यालय भवनको व्यवस्था, विषयगत शिक्षकको प्रबन्ध र बालबालिका केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप तथा विविध छात्रवृत्ति कार्यक्रम सञ्चालनका लागि उडा कार्यालयले पालिका, प्रदेश सरकार र केन्द्रीय सरकारसँग समन्वय गरी उडा कार्यालयले योजनाबद्ध रूपमा काम गरेको छ। उडामा 1 माध्यमिक, 8 आधारभूत, 5 बाल कक्षा र 1 आधारभूत बोर्डिङ स्कुल सञ्चालनमा छन्। उडा कार्यालयले आर्थिक वर्ष 2074-75 उडाभित्र रहेको एकमात्र माध्यमिक विद्यालय जनकल्याण माध्यमिक विद्यालयको फर्निचर तथा भवन मर्मत र खेलकुदका लागि गाउँपालिकाबाट 4,00,000 रुपियाँ बजेट विनियोजन गरी काम सम्पन्न गरेको थियो। आर्थिक वर्ष 2075-76 18,00,000 रुपियाँ लागतमा 4 भवन निर्माण, 3,00,000 रुपियाँ लागतमा चर्पी निर्माण र 1,60,000 रुपियाँमा 2 भवन निर्माण गरेको थियो। यस्तै आर्थिक वर्ष 2076-77 2,00,000 रुपियाँमा रेलिङ, तारबार र 2,00,000 रुपियाँमा हरिकमल प्राथमिक विद्यालयमा कार्य गरेको थियो। हालसम्म आउँदा भनौँ न यो 4 पुग्यो, अब 5 पुग्न लागिरहेछन्। यो बिचमा चाहिँ यो विद्यालय जनकल्याणमा आवि काठेखोला 2 भीम पोखरामा 12 2 ब्लकमा 12 चाहिँ आरसिसी पक्की भवन निर्माण सम्पन्न भएका छन्, जसले गर्दा विद्यार्थीहरूको पठन पाठनमा साथै सहजता सजिलो भएको छ। र यही बिचमा 12 3 टोइलेट शौचालय, युरिनल शौचालय सहित अत्यावश्यक 4 पनि भन्नुपर्छ निर्माण भएर विद्यालय परिवार तथा विद्यार्थीहरूलाई चाहिँ सहयोग सहज भएको छ। त्यसमा चाहिँ 9, 10, 11, 12 पढ्ने छात्र बहिनीहरूलाई मिन्सका समयमा असजिलो हुने हुनाले यो युरिनल टोइलेट पनि हाम्रो विद्यालयमै निर्माण भएको छ। यो जनकल्याण माविमा रेलिङ सहितको तारबार, च्यानल गेट, मूल गेट त्यहाँ निर्माण भएको छ, जसले गर्दा विद्यालयलाई सुरक्षाको दृष्टिले पनि सजिलो भएको छ। विद्यालय सुरक्षित रहनको निम्ति पनि पहिलोभन्दा धेरै, अब सबै सम्पन्न त भइसकेको छैन, तर पनि पहिलाभन्दा अहिले धेरै सुरक्षित भएको देखिएको छ। र खानेपानीको समस्यालाई चाहिँ समाधान गर्न पनि गाउँपालिका ओडाको समन्वयमा भूकम्प पुनर्निर्माण प्राधिकरणको आर्थिक सहयोगमा चाहिँ 6 धारासहितको खानेपानी योजना सम्पन्न भएको छ, जसले गर्दाखेरि यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू, शिक्षकहरू सबैलाई स्वच्छ खानेपानी, शुद्ध खानेपानीको व्यवस्था भएको छ। त्यस्तै सूचना तथा सञ्चारको पहुँचमा शिक्षक विद्यार्थीहरूमा पुर्याउने उद्देश्यले विद्यालयमा इन्टरनेट सहितको कम्प्युटर ल्याबको पनि स्थापना गरिएको छ र इन्टरनेट वाइफाई सहितको व्यवस्था भएको छ। शिक्षकलाई अनि विद्यार्थीहरूलाई राम्रो अक्षर लेख्नका लागि राष्ट्रिय स्तरका प्रशिक्षकहरू झिकाएर एक दिने चाहिँ अक्षर लेखन प्रशिक्षण सम्पन्न भएको छ। त्यसले गर्दाखेरि त्यो त अब यो विद्यालय मात्र नभइकन यो वडाका काठेखोला गाउँपालिका 2 भीम पोखराभित्रका सबै विद्यालयका शिक्षकहरू, सबै विद्यालयका चाहिँ विद्यार्थीहरूलाई त्यो तालिम दिइएको थियो र त्यो त्यसले चाहिँ अक्षर लेखाइमा धेरै सुधार भएको हामीले अनुभूति गरेका छौँ। यो विद्यालय लगायत ओडाभरिका सबै विद्यालयहरूमा
यो चार पाँच वर्षको अवधिमा शिक्षा सम्बन्धी गतिविधिहरू एकदमै पारदर्शी ढङ्गले राम्रो ढङ्गले सकारात्मक ढङ्गले अगाडि गएका छन् भन्ने हामीलाई लागेको छ। वडा कार्यालयले विद्यालयको शैक्षिक सुधारका लागि चालु आर्थिक वर्षमा 4 लाख रुपियाँ बजेटमा विद्यालय शैक्षिक सुधार कार्यक्रम सम्पन्न गरिसकेको छ। शिक्षालाई गुणस्तरयुक्त र सर्वसुलभ गराउन प्रयासरत भीमा पोखरा वडावासीको स्वास्थ्य उपचार सेवालाई व्यवस्थित र सुविधा सम्पन्न गराउन पनि त्यत्तिकै प्रयासरत देखिन्छ। वडा कार्यालयको पहलमा सङ्घीय सरकार र गाउँपालिकाको आर्थिक सहयोगमा वडामा नयाँ सुविधा सम्पन्न स्वास्थ्य चौकी निर्माणाधीन अवस्थामा छ। एएनसी सेवा, खोप सेवा, गाउँघर क्लिनिक सेवा, त्यस पछाडि अब डेलिभरी नै भयो मुख्य गरेर के अरे अहिलेको भवन चाहिँ कतिवटा चाहिँ कोठाबाट प्रदान गरेको छ? अहिले यहाँ त कति 3-4 कोठा नयाँ पनि भवन बन्दैछ स्वास्थ्य चौकीको। त्यो भवन सम्पन्न भए पछाडि चाहिँ भीमपोखराका नागरिकहरूले चाहिँ सेवा चाहिँ के थप पाउँछन् र कस्तो सहजता हुन्छ? सेवा थपको भन्दा नि अब ठाउँको सहजीकरण होला, बिरामीहरूलाई अब राख्नलाई गोपनीयता कायम राख्नलाई सजिलो होला, नत्र सेवा दिने त अब हामी स्टाफ नै उयो नै हो, उयो साबिक काम गर्ने नै हो, ठाउँ मात्रै सर्ने हो। त्यही ठाउँको सुविधा होला, पानी सानी आउँदा बिरामीहरूलाई पर्ने ठाउँ राम्रोसँग होला होइन। अनि अब जस्तै डेलिभरी लिएर आएपछि उनीहरूलाई पर्ने सुविधाहरू सहजीकरण होला। त्यसपछि अब भीमा पोखराले आर्थिक वर्ष 2074-75 गाउँपालिका सङ्घको सहकार्यमा 30 लाख रुपियाँ लागतमा विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम, स्वास्थ्य सरसफाइ र स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। भीमा पोखराले 2 चरणमा देखिएको कोरोना भाइरसको महामारीलाई नियन्त्रण गर्दै वडावासीलाई सुरक्षित राख्न भीमा पोखराका जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्य कर्मी 24 घन्टा भोकप्यासको समेत प्रवाह नगरी अनवरत खटेका थिए। वडा कार्यालयले कोरोना महामारीको समयमा रोजगारीका लागि बाह्य देश तथा नेपालका विभिन्न स्थानबाट वडामा प्रवेश गर्ने वडावासीलाई क्वारेन्टाइनको निर्माण गरी PCR परीक्षणपछि संक्रमितलाई आइसोलेसन र संक्रमण नभएकालाई सुरक्षित घर पुर्याउने काम गरेको थियो। वडा कार्यालयले अहिले सम्पूर्ण वडावासीलाई खोप लगाउने कार्य जारी राखेको छ। भीमा पोखराले ठूला आयोजनादेखि नागरिकको घरमा जोडिने काममा पनि ध्यान दिएको छ। वडा कार्यालयले आर्थिक वर्ष 2075-76 5 लाख रुपियाँ लागतमा फोहोर व्यवस्थापन, चर्पी निर्माण, जुठेल्नो, भकार सुधार, चुलो, घरायसी र वातावरणीय सरसफाइ योजना सम्पन्न गर्यो भने आर्थिक वर्ष 2077-78 3 लाख रुपियाँमा जुठेल्नो निर्माण गरिएको छ। वडा कार्यालयले चालु आर्थिक वर्षमा फोहोर मैला व्यवस्थापनका लागि जुठेल्नो चर्पी निर्माणमा 3 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। घर घरमा चर्पी, जुठेल्नो निर्माण भए पनि भीमा पोखराका नागरिकलाई फोहोर व्यवस्थापनमा आनन्द भएको छ। भीमा पोखराले खेलकुदको क्षेत्रलाई अघि बढाउने उद्देश्यले खेल मैदान निर्माण, स्तर उन्नतिको समेत काम गरेको छ। वडा कार्यालयले आर्थिक वर्ष 2074-75 गाउँपालिकासँग 1,50,000 रुपियाँ सहकारी र जनश्रमदानबाट सीमा रोकाली गोविन्द डाँडा खेल मैदानको निर्माण र स्तर उन्नति समेत गरेको छ। वडा कार्यालयले चालु आर्थिक वर्षमा खेलकुद मैदान स्तरीकरण तथा खेलकुद सामग्री खरिदका लागि 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। वडा कार्यालयले आर्थिक वर्ष 2074-75 10 लाख रुपियाँमा सिपमूलक तालिम सञ्चालन गरेको थियो। वडा कार्यालयले चालु आर्थिक वर्षमा संस्थागत तथा व्यक्तिगत क्षमता विकासका लागि सचेतनामूलक तालिम गोष्ठीका लागि 1 लाख रुपियाँ बजेट विनियोजित गरेको छ। विपन्न परिवारका खर्का छाना विस्थापित गर्ने अभियान अन्तर्गत वडा कार्यालयले सुरक्षित जनता आवास कार्यक्रम सञ्चालन गरी 5 वर्षमा वडाभित्रका सबै खर्का छाना विस्थापन गरी जस्ता पाता उपलब्ध गराएको छ। विद्युततर्फ वडा कार्यालयले काठका पोललाई परिवर्तन गरेर फलामका पोलहरू राखेको छ। वडा कार्यालयले भौतिक निर्माण मात्र होइन जाडोमा लोकलोक काप्दै सुत्नुपर्ने बाध्यता भएका विपन्न परिवारका ज्येष्ठ नागरिकलाई न्यानो कपडा, तातो पानी पिउने सुविधाका लागि थर्मस, पानी तताउने जग जस्ता सामग्री प्रदान गरेर
पारिवारिक जिम्मेवारी र ज्येष्ठ नागरिक तथा विपन्न परिवारका सदस्यको स्वास्थ्य बिमा गरेर अभिभावकत्व ग्रहण पनि गरेको छ। वडा कार्यालयले आर्थिक वर्ष 2076-77 7,78,000 रुपियाँमा जाडोमा ब्लाङ्केट वितरण गरेर ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। समाजमा पछि पारिएको वर्ग समुदायको क्षमता अभिवृद्धि गर्न महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्तिहरूलाई सचेतनामूलक तथा सिपमूलक कार्यक्रम सञ्चालन गरी मूल प्रवाहीकरणमा डोहोऱ्याउने काम गरेको छ। पहिलो वर्ष महिलाहरूको लागि सशक्तिकरण तालिम नै गराइयो। त्यसपछि महिलाहरूलाई छुट्याएको रकमले यो वार्ड 2 जुठेल्न सुधार गराइयो। अनि फेरि यो महिलाहरूलाई नै लक्षित गरेर यो खानेपानी सिँचाइको लागि धेरै रकम नै छुट्याएर अब ठाउँ ठाउँमा खानेपानीको योजनाहरू सम्पन्न गरियो। एक घर एकद्वारा महिलाहरूलाई नै लक्षित गरेर यो गर्भवती महिलालाई पौष्टिक आहार सम्बन्धी हेल्पोसबाट महिलाहरूलाई भिटामिन हुने भनेर अन्डा औषधिहरू भिटामिन सम्बन्धी नै औषधिहरू वितरण गरियो। त्यसपछि महिला स्वयंसेविकालाई आफ्नो खाता पाताहरू जता पायो उतै घरमा राखिएको देखियो। त्यसपछि हामीले 1 दराज वितरण गर्नुपर्छ उहाँहरूलाई। उहाँहरूलाई त्यो सुविधा गराइयो भनेदेखि जस्तै आफ्नै वार्ड 2 नै राम्रो सहज तरिकाले बिरामीहरू उपचार गर्न सक्नुहुन्छ भन्ने तरिकाले हामीले त्यो दराज वितरण गरियो। त्यसपछि अहिले पनि छुट्याएको रकमले अझ छुटेका घरहरूमा जुठेल्न सुधार, खानेपानीको अब महिलाहरूलाई नै बढी सरसफाइको आवश्यकता पर्ने हुनाले खाने पानीमै जोड दिनुपर्छ भनेर त्यो योजनाहरू पनि अझै पनि ठाउँ ठाउँमा राखिएको छ। ज्येष्ठ नागरिकहरूको लागि पनि हामीले वर्षेनी उहाँहरूको लागि थर्मस वितरण, ओढ्ने सिरक, फाइबर सिरक वितरण गरिएको छ। उहाँहरू वार्डमा जाँदाखेरि एकदमै खुसी भएको पाउँछौँ। वर्षेनी नै त्यो काम गरिरहेका छौँ। वडा कार्यालयले साबिकको वडा नम्बर 9 सीमाका नागरिकहरूलाई सहज यात्राका लागि 2,39,374 रुपियाँमा चिप्लेचौर घाट झोलुङ्गे पुल निर्माण गरेको छ। यस्तै वडा कार्यालयले आर्थिक वर्ष 2076-77 3,00,000 रुपियाँ लागतमा सामाजिक समावेशीकरण कार्यक्रम र 1,50,000 रुपियाँमा युवा स्वरोजगार कार्यक्रम सम्पन्न गरेको थियो भने 2,00,000 रुपियाँ विपद व्यवस्थापनमा खर्च गरेको थियो। वडा कार्यालयले चालु आर्थिक वर्षमा आमा समूहहरूलाई आवश्यक सामग्री वितरण गर्नका लागि 3,00,000 रुपियाँ बजेट विनियोजन गरी काम गरिरहेको छ। एक्काइसौँ शताब्दी सूचना प्रविधिको युग हो। सूचना प्रविधिको विकाससँगै वडा कार्यालयले प्रविधिको प्रयोगलाई प्राथमिकता दिन थालेको छ। डिजिटल सूचना केन्द्र स्थापना, अनलाइनमा आधारित लेखा प्रणाली, राजस्व सङ्कलन लगायतका कामहरू डिजिटल प्रविधिबाट भइरहेको छ। स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले 5 अवधिमा वडाभित्र विकास र समृद्धिको बलियो आधार निर्माण गरेको राजनीतिक दलका नेताहरू पनि बताउँछन्। मेरो नाम नारायण दत्त रेग्मी, म नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी अध्यक्ष, काँठेखोला 2 भीमपोखरा। जनप्रतिनिधिहरूले विकासको क्रममा धेरै प्रयत्न गरेर प्रदेशदेखि गाउँपालिकाको त छँदैछ, त्यो बाहेक प्रदेश केन्द्रहरूमा पनि बजेट माग्ने कुरामा जनप्रतिनिधिहरूले आफ्नो तर्फबाट धेरै किसिमको पहल गर्नुभएको छ। जनप्रतिनिधि आइसकेपछि गाउँमा सबै कुराको विकास अग्रस्थानमा गएको कुरा सबैलाई जानकारी नै छ। यो हाम्रो विकासको क्रममा काँठेखोला गाउँपालिका वार्ड नम्बर 2 विभिन्न किसिमका विकासहरू संरचनाहरू बनिरहेका छन्। बाटोघाटो, खानेपानी, विद्यालय, स्वास्थ्य चौकी, प्रत्येक टोलमा जुठेल्नो निर्माण, पदमार्गहरू, विभिन्न किसिमका योजनाहरू गाउँपालिकादेखि प्रदेश केन्द्रसम्मको बजेटबाट विभिन्न किसिमका योजनाहरू सम्पन्न भइरहेका छन्। र बाटोको कुरा गर्दै गर्दा अछेतेदेखि सलाम मुल्ठाना डोहेरी सीमासम्मको बाटो, मोटर बाटो धेरै राम्रो विस्तार भएको अवस्था हो अहिले।
किनभने तल अक्षतेदेखि लगभग दपासाको आधा आधी दुध डायरीदेखि माथिसम्म नालीको काम पनि सम्पन्न भएको छ। स्ट्रक्चरका कामहरू पनि त्यस्तै राम्रा भएका छन् भने पदमार्ग विभिन्न टोलमा पदमार्ग कोही ढलानेबल पदमार्ग छन् भने कोही ढुङ्गाले बनाएका पदमार्ग धेरै राम्रा पदमार्गहरू भएका छन् र विद्यालयको हकमा पनि सबै विद्यालयहरूमा धेरैजसो विद्यालयहरूमा भौतिक संरचनाहरू पुरा भएको अवस्था छ र अरू खानेपानीको क्रममा पनि अहिले प्रदेशबाट विनियोजित बजेटबाट विभिन्न टोलमा एक घर एक धाराको खानेपानी कार्यक्रम सञ्चालन भइरहेको छ। निरलपाटामा खानेपानी योजना सम्पन्न भइसक्न लागेको छ, पानी चलाउन बाँकी छ। त्यस्तै गरी मास्ती र नाकेधारामा पनि सम्पन्न हुने अवस्थामा छ र यता साबिकको 8 नम्बर गहतेमा पनि एक घर एक धाराको कार्यक्रम सञ्चालन भएको छ, त्यो पनि अन्तिम चरणमा छ र अब यस्तै गरेर अरू सबै टोलहरूमा खानेपानीको चाहिँ एक घर एक धाराको कार्यक्रम 18 करोडको डिपिआर कार्यक्रम भएको छ। त्यो डिपिआर अनुसार अहिले चाहिँ जिल्ला डिभिजन खानेपानी कार्यालय मार्फत काम सञ्चालन भइरहेको छ र सिँचाइको कार्यक्रम पनि त्यस्तै फाँटामा पनि खरे खोला सिँचाइ योजना सञ्चालनमा छ र अहिले घुँडी खोलादेखि गैरी सलम सलाम हुँदै सिँचाइको योजना 25 लाखको काम अगाडि बढिरहेको छ। त्यस्तै सीमामा पनि सिँचाइको काम भइरहेको छ। म कलशबहादुर भण्डारी बिजु काठेवरा 2 भीमा पोखरा नेपाली काङ्ग्रेसको पार्टी सभापति। अहिले जनप्रतिनिधिहरू आइसके पछाडि विकासको क्रम धेरै अगाडि बढेको छ, राम्रो भएको छ। एउटा चाहिँ जनप्रतिनिधिहरूमा नैतिकता, इमान्दारिता, पारदर्शिता, दूरदर्शिता अत्यन्त जरुरी छ। काम नभएको होइन, एकदम राम्रो काम भएको छ। काम गर्दै गर्दा र बजेटको आँकडा हेर्दै गर्दा केही हाम्रो वडा सचिवलाई पनि काम गर्ने वातावरण राम्रो नमिलेको जस्तो मैले अनुभव गरेको छु। किनकि उहाँले त योजना ल्याउने, कार्यक्रम बनाउने हो, तर कार्यक्रम बनाउने व्यक्ति नै सबै फिल्डमा खटेर चाहिँ फलो गर्न सकिँदैन र पनि केही समितिमा उपभोक्ता समितिमा बसेका साथीहरूले अलिकति नराम्रो काम गरेका कारणले अलिकति भीम पोखरामा भने जस्तो विकास हुन नसकेको कि भन्ने मात्रै मेरो चाहिँ आकलन छ। तर पहिलाको लेखी र अहिलेको उसमा त विकास त धेरै राम्रो भएको छ र राजनीतिक दलमा जति सहकार्य समान सहमति भएर गयो भने अझ एकदम विकास चाहिँ अगाडि बढ्छ। जुन सुरुको वर्षमा राजनीतिक दल मिलेरै सबै समितिहरूमा बसेर काम गर्दै गर्दा एकदम राम्रोसँग विकास भएको थियो। बिचमा चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूले चाहिँ हामी कुनै पनि योजनामा नबस्ने भनेर सहमति भइसके पछाडि बिचको खण्डमा यो 2-3 वर्षको पिरियडमा चाहिँ अलिकति काम गर्न असजिलो भएको हो कि र काम गर्न भने यति सकिएको होइन कि भन्ने भएको छ र हरेक कामहरूमा चाहिँ सहमति गरेर जाने हुने भीम पोखराको लागि एकदम उज्जवल भविष्य छ। काम गर्न सकिन्छ, अलिकति भौगोलिक हाम्रो चाहिँ त्यहाँको चाहिँ वातावरण पनि नमिलिरहेको र त्यसले गर्दा काम गर्न अलिकति असहज भएको महसुस गरेको छु र एकदम काम गर्दै गर्दाखेरि हामीले के गर्नुपर्छ भने व्यक्तिवादी विकासभन्दा पनि जनतामुखी विकास गर्न एकदम अत्यन्तै जरुरी छ। विकास चाहिँ नभएको होइन, हाम्रो चाहिँ प्रतिपक्षको चाहिँ उसबाट हेर्दा विकास राम्रो भएकै छ। केही व्यक्तिहरूले चाहिँ राम्रो गरेको कुराहरूलाई देख्न नसक्ने व्यक्तिहरू पनि छन् र तिनीहरूलाई चिर्दै काम गर्ने कुरामा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। सुरु वर्ष त्यस्तो भएको थिएन, एकदम राम्रोसँग सत्र तरिकाले काम गरिरहेका थियौँ, मिलेरै गरिरहेका थियौँ। दोस्रो वर्ष तेस्रो वर्ष चाहिँ हाम्रो चाहिँ पार्टी म नेतृत्वमा थिएन, मभन्दा अगाडिको पार्टी सभापति हुने बेलामा पार्टीले निर्णय गरेर कुनै पनि योजनाहरूमा हामी नबस्ने, प्रतिपक्षहरू नबस्ने भन्ने भइसके पछाडि अलिकति सत्तापक्षलाई पनि काम गर्न गाह्रो भएको र निगरानी अलिकति कम भएकोले गर्दाखेरि अलिकति भने जस्तै काम चाहिँ देखिन सकेन र काम नभएको होइन, एकदम राम्रोसँग काम भएको छ। विशेष गरी दुईवटा राजनीतिक दल मिलेर जाने हो भने भीम पोखराको विकास अझ एकदम उज्जवल हुन्छ। नमिल्दै गर्दा कति घाटा र मिल्दै गर्दा कति फाइदा भन्ने दुवै दलले राम्रोसँग अनुभव गरेका छौँ र आगामी दिनहरूमा चाहिँ एकदम मिलेर जानुको विकल्प पनि मैले देखेको छैन। सीमित स्रोत साधनका बीच पनि वडा अध्यक्ष विद्यापति शर्मा नेतृत्वको वडा कार्यालयको टिमले 5 वर्षमा उल्लेख्य विकास निर्माण, जनताको आय आर्जनमा वृद्धि, सामाजिक सचेतना, पर्यटकीय पूर्वाधार, पहिचान र प्रबर्धन, कला संस्कृतिको संरक्षण सम्वर्धन लगायतका काम गरेको छ। वडाभित्र विकास र समृद्धिको बलियो आधार निर्माण भएको छ। वर्तमान जनप्रतिनिधिको टोलीले नयाँ सङ्घीय अभ्यासमा पहिलो पटक भएको स्थानीय तह निर्वाचनताका घोषणा गरेका र जनतामाझ कबुल गरेका सबैजसो काम भएको बताउँछन्। यहाँहरू सबैलाई
काँठेखोला गाउँपालिका वार्ड नम्बर 2 भीमपोखरा को वडा अध्यक्ष म विद्यापति शर्माको तर्फबाट हामी काँठेखोला गाउँपालिका वार्ड नम्बर 2 मा जनप्रतिनिधि निर्वाचित भएर आएको आज 5 वर्ष पुग्यो अब यो वर्ष मुलुकको शासन प्रणालीमा परिवर्तन व्यवस्थामा परिवर्तन राज्यका संरचनाहरूमा परिवर्तन शासकीय स्वरूपमा परिवर्तन देशको नियम कानुन विधि विधान सबै कुरामा परिवर्तन भइरहेको बेला नयाँ अवस्था नयाँ व्यवस्था स्थानीय तहमा लागू गर्दै गर्नुपर्ने अवस्थामा हाम्रो उपस्थिति भएको थियो पहिलो निर्वाचित स्थानीय सरकारको प्रतिनिधित्व गर्दै काँठेखोला 2 नम्बर वार्डमा काम गर्दै गर्दा जनताले अपेक्षा गरेका सबै काम कुराहरू पुरा गर्न त पक्कै पनि सकिएन होला तर चुनावमा जनताको बीचमा हामीले गरेका वाचा हाम्रो चाहिँ घोषणा पत्रले दिएका उल्लेख गरेका कुराहरू मध्ये हामीले धेरै कुरा चाहिँ पुरा गर्न सकियो यो अवधिमा भन्ने मलाई लाग्छ किनभने हाम्रो वाचाहरू जनताको बीचमा गएर बोलेका कुराहरू ती हावादारी कुरा थिएन ती एकदमै पुरा गर्न सकिने योजनाबद्ध ती योजनाहरू थिए हाम्रा त्यसकारणले पनि हामीले ती सबैलाई पुरा गर्न सक्यौँ जनतालाई दिइने सेवा प्रवाह सुशासनको सवालहरूमा ओडामा ओडाबाट हरेक दिन गरिने हामीले नागरिकता सिफारिस जन्म दर्ता मृत्यु दर्ता विवाह दर्ता बसाइँ सराई जस्ता कार्यहरू तुरुन्ती गरिरहेका छौँ हामी अनि जनताका कामहरू मालपोतमा प्रशासनमा प्रहरीमा सेवा प्रदायक संस्थाहरूमा पुगेर जनताहरूको अड्केका कामहरू पनि हामीले तुरुन्तै गरिदिने गरिरहेका छौँ अनि योजनाको छनौट गर्ने बेलादेखि फरफारक गर्ने सबै तहमा उपभोक्ता समितिहरूलाई जिम्मेवार बनाएर हामीले काम गराउने गरिरहेका छौँ र यो अवधिमा हामीले धेरै कामहरू गऱ्यौँ त्यो मध्येको राहतमूलक कामहरू गरिबका खरका छाना टिनले छाउने जुठेल्नो चर्बी बिर्दा बिर्दा बाबाआमालाई सम्मान गर्ने कुराहरू विद्यार्थीहरूका पढाइको लागि छात्रवृत्तिको कुरा विपन्न विद्यार्थीहरूलाई चाहिँ सिफारिस गरेर निःशुल्क बनाउने कुराहरू अनि चाहिँ विद्यालयका विद्यार्थीहरूलाई छात्रवृत्ति ड्रेस जुत्ता मोजा कापी कलम अन्य चाहिँ सङ्घ संस्था निकायहरूसँग समन्वय गरेर गर्ने कुराहरू गऱ्यौँ हामीले समावेशीतर्फको कुरा हेर्दा आरन सुधारको कुरा बाजा सुधारको कुरा सिकर्मी डकर्मीहरूलाई औजार दिएर सिपको विकास गर्ने कुरा महिलाहरूलाई समूहगत रूपमा अब उहाँहरूले चाहिँ विभिन्न सभा समारोह विवाह व्रतबन्ध सामाजिक काम कुराहरू गर्दाखेरि चाहिने आवश्यक भाँडा बर्तनहरू उपलब्ध गराउने कुरा यो पनि हामीले यो अवधिमा गऱ्यौँ सामाजिक सुरक्षा भत्ता समयमा नै उपलब्ध गराउने कुरा हाम्रो कर्मचारी मित्रहरूले एकदमै समयमा नै त्यो कामहरू गरिरहनु भएको छ बेरोजगार व्यक्तिहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरा यो अवधिमा हामीले चाहिँ यी कामहरू पनि गऱ्यौँ हामीले कृषिको क्षेत्रमा मिनी टेलर हलो करिब 50-60 टनेल निर्माण करिब 60-70 कृषि तालिमहरू बिउ बिजन वितरण गर्ने कुराहरू कृषि उपज सङ्कलन केन्द्र समेत यहाँ खोलिसकेको छ त्यो सङ्कलन केन्द्र स्थापना गरेर अब चाहिँ किसानहरूलाई सहज वातावरण सिर्जना गर्ने कुराहरू अनि चाहिँ सिँचाइ पोखरी
भकारो सुधार जस्ता कामहरू कृषिको क्षेत्रमा हामीले गर्यौँ। पर्यटनको क्षेत्रमा हामीले विभिन्न टोलमा पदमार्गहरू निर्माण गरेर हरेक टोल टोलमा पदमार्गहरू निर्माण गर्यौँ। कोटा दरबार संरक्षण गर्ने काम गर्यौँ, कोटा मन्दिर संरक्षण गर्ने काम गर्यौँ, संसारकोट थाप्ले गुनगुने कान्छो धौलागिरी अनि चाहिँ बेलढुङ्गा पहाडी चाहिँ नि साइक्लिङ वे बनाउने भनेर हामीले चाहिँ त्यो ठाउँमा समेत पर्यटकीय क्षेत्रको कामहरू गर्यौँ। अनि ठुला ठुला विकास निर्माणका कामहरू पनि हामीले यो अवधिमा गर्यौँ। जस्तो कि अछेतेदेखि सलाम सीमा डोहेरी सडक स्तर उन्नति गर्ने कुरा, खरे खोला मूलठाना सीमा अँधेरी खोला सडक स्तर उन्नति गर्ने कुरा, अनि यी सडकहरूमा स्ट्रक्चरका कामहरू बनाउने, जालीहरू भर्ने, नालीहरू बनाउने, असजिलो बाटोमा चाहिँ ढलान गर्ने, साँगुरो ठाउँहरूमा चौडा गर्ने गरेर अब पिच गर्नको लागि एकदमै यी बाटाहरू सबै रेडी गरायौँ हामीले यो अवधिमा। स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य चौकी निर्माण गर्ने काम गर्यौँ। दुई तला भव्य बिल्डिङ करिब 2,70,00,000 को लागतमा यो वर्ष सम्पन्न हुँदैछ। स्वास्थ्य चौकी निर्माण गर्ने काम गर्यौँ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई उहाँहरूलाई चाहिँ सहयोग गर्ने कामहरू, सपोर्ट गर्ने कामहरू हामीले चाहिँ गर्यौँ। सिँचाइको क्षेत्रमा पक्की सिँचाइ कुलाहरू, नहरहरू हामीले खरे खोला फाँटा सिँचाइ योजना, घुँडी खोला गैरी सलाम सिँचाइ योजना, अँधेरी खोला अनि धम्जा खेत सिँचाइ योजनाको काम सुरु भइरहेछ। यी कामहरूको हामीले चाहिँ कुनै सम्पन्न हुँदैछन्, कुनै सुरुवात भएर काम भइरहेका छन्, यी कामहरू गऱ्यौँ। एक घर एक धारा खाने पानी भीमपोखराको सबै वार्डमा सबै घरमा हुन्छ। यो चाहिँ नि करिब 17 करोडको चाहिँ डिपिआर बनेर यो वर्षबाट हामीले काम सुरु गरिरहेछौँ। निलपाटामा सम्पन्न भइसक्यो, नागेधारामा सम्पन्न भइसक्यो, गहतेमा सम्पन्न भइसक्यो, अब अन्य ठाउँमा कर्णिक रूपले यो चाहिँ अगाडि बढिरहेछ। अनि शिक्षाको क्षेत्रमा विद्यालय निर्माणदेखि तारबारदेखि अनि चाहिँ विज्ञान प्रयोगशाला पुस्तकालय आइसिटीका कामहरू हामीले चाहिँ गरिरहेछौँ। र दरबन्दी मिलानको काम, सबैभन्दा जटिल काम काँठे खोला गाउँपालिकाको तर्फबाट हामीले गऱ्यौँ। दरबन्दी मिलान गरिसकेपछि अब काँठे खोलामा बिस्तारै दरबन्दीहरू थपिँदै आउने क्रम सुरु भयो। अहिले पनि 3 दरबन्दी आइसकेको छ काँठे खोलामा। अनि चाहिँ निम्न वेतनभोगी कर्मचारी शिक्षा क्षेत्रका उहाँहरूलाई चाहिँ हामीले तलब वृद्धि गर्ने कामहरू यही हाम्रै अवधिमा हामीले चाहिँ गऱ्यौँ। हामीले पहिला 4,045,000 अनि चाहिँ त्यो कार्यालय सहयोगीको तलब थियो, अनि अहिले हामीले चाहिँ त्यसलाई काँठे खोला गाउँपालिकाबाट लेखापालहरूको 17,000, 1-12 कक्षासम्मका कार्यालय सहयोगीहरूको 13,000, 1-8 12,000, 1-5 कार्यालय सहयोगीको 9,000, बाल कक्षामा पढाउने बाल कक्षा सहजकर्ताहरूको 12,000 यो तलबको व्यवस्था पनि यही हाम्रै कार्यकालमा हामीले नै पहल गरेर यो राम्रो कामको हामीले सुरुवात गऱ्यौँ शिक्षाको क्षेत्रमा। अरू पनि थुप्रै विद्यालयसँग सम्बन्धित कामहरू हामीले यो अवधिमा गऱ्यौँ। विद्युतीकरण त गाउँभरि नै काठका पोलहरू विस्थापित गरेर सबै ठाउँमा चाहिँ स्टिल पोलहरू हामीले फेरिसक्यौँ, अब कहीँ पनि त्यो बाँकी छैन। झोलुङ्गे पुलहरू हाम्रै कार्यकालमा 3 झोलुङ्गे पुलहरू सम्पन्न भए। पाला र भीमपोखरालाई जोड्ने झोलुङ्गे पुल, धम्जा र भीमपोखरालाई जोड्ने झोलुङ्गे पुल, अनि चाहिँ अँधेरी खोलामा डोहेरी जाने झोलुङ्गे पुलहरू भयो। पक्की पुल बिउ र भीमपोखरालाई जोड्ने डुडियामा लामा बगर
मा पक्की पुल हाम्रो अवधिमा नै हामीले चाहिँ पक्की पुल पनि बनाउन सफल भयौ। अनि यो विकास निर्माणका कामहरुमा हामीले यी कुराहरु गर्यौ र वडामा काम गर्दै गर्दा केही केही जटिलताहरु आउनु पनि स्वाभाविक हो। अब विशेष गरी हामीले यो अवधिमा महसुस गरेको हाम्रो वडामा वडाको विकासमा सबैभन्दा जटिल समस्या जटिल विषय मैले देखेको राजनैतिक पूर्वाग्रही भावना साना साना कुराहरुमा प्रतिशोध साध्ने भावना यो चाहिँ पहिल्यैदेखि रहिआएको यो अझै पनि मेटिन सकेन हामीले पनि मेटाउन सकेनौँ हर प्रयत्न गरे मैले तर अझै पनि यो कुराहरु राजनीति गर्ने फरक हाम्रो चाहिँ प्रतिपक्ष साथीहरुमा भएका यी प्रवृत्तिहरु छन् र विकास निर्माणका कामहरु गर्दा सहयोग गर्नुपर्ने सबै मिलेर आफ्नो गाउँलाई राम्रो बनाउनु पर्ने विकासको गतिमा अगाडि बढ्नु पर्ने दायित्व त्यो हामी सबैको हो हाम्रो पनि हो प्रतिपक्ष साथीहरूको पनि हो सबै गाउँवासीहरूको हो। तर अब यहाँ अलिकति केही केही कुराहरूमा केही प्रवृत्तिहरू अब धेरै धेरै साथीहरू सहयोगी हुनुहुन्छ तर यो अवधिमा केही त्यस्ता प्रवृत्तिहरू पनि देखा परे केही जटिलताहरू पनि देखा परे हामीलाई बाटोको काम गर्न गयो बाटोमा ढुङ्गाका अवरोधहरू ल्याउने अरू अवरोधहरू ल्याउने बाटोमा खाने पानीको काम गर्न थाल्यो मूलमा अवरोध ल्याउने अनि स्कुल बनाउन लायो विवेशमा अवरोध ल्याउने हेल्थ पोस्ट बनाउन थाल्यो हेल्थ पोस्टका विभिन्न विषयमा अवरोध ल्याउने यस्तो केही प्रवृत्तिहरू देखा परेको छ यो चाहिँ राम्रो होइन। तर जे जति अवरोधहरू आए त्यो अवरोधै अवरोधको बावजुद हामीलाई चाहिँ अब केही पूर्वाग्रह राख्ने साथीहरूले अब अख्तियारमा मुद्दा समेत हाल्नुभयो यो अवधिमा छानबिन भयो अब त्यस्तो खै केही त्यस्तो नराम्रो कुराहरू देखाउनु भएको छैन अहिलेसम्म र अवरोधै अवरोधको बावजुद हामीले 5 वर्ष काम गऱ्यौँ धेरै राम्रा कामहरूको सुरुवात गरियो हामीले यी कामहरू अब कसैले रोकेर रोकिन्न कर्मिक रूपले अगाडि जान्छ दूरगामी हिसाबले सोचेर गरिएको योजनाहरू छ यी योजनाहरू अगाडि जान्छन् हाम्रो कार्यकाल पछि पनि जो जनप्रतिनिधिहरू आउनुहोला उहाँहरू पनि राम्रो काम गर्नकै लागि आउने हो त्यसकारणले यी राम्रो कामहरू अगाडि बढ्छन् भन्ने कुरामा म आशावादी छु। मोटर बाटो पिच हुन्छ अब हामीले आधार तयार गऱ्यौँ भीमपोखरामा पहिलोपल्ट हाम्रै कार्यकालमा केन्द्रीय योजनाहरू आए प्रदेशबाट योजनाहरू आए ठुला ठुला योजनाहरू आए यो खुसीको कुरा हो खानेपानी सबैको घर घरमा बन्छ हामीले सुरुवात गऱ्यौँ शिक्षा दरबन्दी मिलान मैले अघि नै भनिसकेँ अब दरबन्दीहरू आउँछन् स्कुलहरूले दरबन्दी पाउँछन् हाम्रो कार्यकालमा सुरु गऱ्यौँ राम्रो पूर्वाधारहरू बनाउने काम हाम्रो कार्यकालमा सुरुवात गऱ्यौँ यी कुराहरू अगाडि बढ्छन् स्वास्थ्य चौकी राम्रा बने हामीले सुरुवात गऱ्यौँ सिँचाइ कुला ठाउँ ठाउँमा राम्रा बने हामीले सुरुवात गऱ्यौँ अनि गरेका कामहरू पदमार्ग हेर्नुहोस् पदमार्ग टोल टोलमा बनेका छन् हामीले सुरुवात गऱ्यौँ जुठेल्नो घर घरमा बनेको छ हामीले सुरुवात गऱ्यौँ गरिबका खरका छाना टिनले छाउने काम हामीले सुरुवात गऱ्यौँ र सक्यौँ पनि बेरोजगार व्यक्तिहरूलाई सबैलाई दिन नसके पनि अधिकांशलाई प्रधानमन्त्री रोजगार कार्यक्रमले कति राम्रा कामहरूको सुरुवात गरेर बेरोजगारलाई रोजगार दिने कामको सुरुवात हामीले गऱ्यौँ यी कामहरू अगाडि बढ्छन् हामी आशावादी छौँ र गरेका कामहरूलाई पारदर्शी गर्नुपर्छ भनेर सार्वजनिक सुनवाईको काम हामीले सुरुवात गऱ्यौँ सार्वजनिक सुनवाई हामीले सुरुवात गऱ्यौँ तर कोभिडको कारणले त्यो बिचको 2 वर्ष
तीन वर्षै यो काम गर्न पाइएन, ठुला ठुला ग्यादरिङ गर्न हुन सकेनन्, नत्र हामीले त्यो पारदर्शी तरिकाले सुशासनको सवाललाई एकदमै राम्रो बनाउनु पर्छ भनेर चाहिँ हामीले सुरुवात गर्यौँ र विभिन्न एनजिओ आइएनजिओहरूसँगको सम्बन्धलाई सुमधुर बनाउने काम हामीले यो अवधिमा गऱ्यौँ। शिक्षाको क्षेत्रमा भिएसओ र बिवाइसीसँग मिलेर धेरै राम्रा स्कुलहरूमा कार्यक्रम ल्याउन सफल भयौँ। अनि चाहिँ कृषि पशुपालनको क्षेत्रमा हामीले हेफर बिवाइसीसँग मिलेर राम्रो कामहरू गर्न सफल भयौँ। ती कामहरू गरिरहेका छन्, भइरहेका छन्, अहिले सञ्चालित अवस्थामा छन्। सामुदायिक विकासका कामहरू पिएचडी नेपाल सहयोग र सरोकार भन्ने संस्थाहरूसँग मिलेर गऱ्यौँ। अन्य सिवाइसीसँग पनि सिवाइसीले अन्य चाहिने सहकारीहरूले प्रगति सहकारी अनि चाहिँ गुँयली सहकारी त्यसपछि सिमरिज सहकारी यी सहकारीहरूले पनि अन्य सहकारीहरूले पनि धेरै राम्रो कामहरू गर्नुमा छ गाउँमा, त्यसको लागि समन्वय गर्ने काम हामीले गऱ्यौँ। र तपाईँ भीमपोखराको जनताहरू तपाईँहरूले मलाई वडा अध्यक्षको एउटा गरुङ्गो भारी बोकाइदिनु भएको थियो, त्यो भारी मैले 5 वर्ष बोकेँ र पुरा समय मैले चाहिँ यो भारी बोकेँ। यो भारी बोक्दै गर्दा म कति थाकेँ, मेरो हात खुट्टा कति लुलो भयो, मेरो शरीरबाट कति पसिना बगेर म भिजेँ, मेरो मुटुको धड्कन कति बढ्यो, मेरो श्वास प्रश्वास कति बढ्यो, त्यो त मलाई थाहा छ के कस्तो भयो यो भारी बोक्दै गर्दा भन्ने कुरा मलाई थाहा छ। चाहे जे होस्, तपाईँहरूले सोचे जति, तपाईँहरूले मनमा लिए जति यसलाई चाहिँ निर्वाचित गरेर हाम्रो टिमलाई अरू सदस्यलाई पनि निर्वाचित गरेर पठाउँदै गर्दा यति काम गर्लान् भनेर जे सोध्नु भएको थियो त्यो सबै काम पक्का पनि पुरा गर्न त सकिएन होला, तर धेरै इमानदारीपूर्वक हामीले काम गऱ्यौँ। म खुसी छु यो अवधिमा मलाई हर तरहले सहयोग गर्ने भीमपोखरावासी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु र तपाईँहरूप्रति मेरो सधैँभरि मुटुभरि माया छातीभरि सम्झना रहिरहनेछ। धेरै धेरै धन्यवाद।